हेलो फ्रेन्ड्स फेरि पनि तपाईँहरूलाई स्वागत छ तपाईँको सन्ता प्यारो युट्युब च्यानलमा आजको यस भिडियोमा हामीले होइन पोखरा युनिभर्सिटीको पोखरा युनिभर्सिटीको स्कलरसिपको फर्म होइन कसरी भर्ने त त्यसको फर्म अनलाइनबाट आफ्नै मोबाइलबाट कसरी भर्ने त्यो म अहिले मोबाइलबाट भरेर हेराउँछु होइन त्यस्तै तपाईँहरूले आफ्नो फर्म पनि मोबाइलबाटै भर्न सक्नुहुन्छ अथवा ल्यापटप कम्प्युटरबाट नि भर्न सक्नुहुन्छ म पनि मोबाइलबाटै भरेर हेराउँछु त्यसको लागि आउनुहोस् हामी भिडियो स्टार्ट गर्दैछौँ तबसम्मको लागि तपाईँ यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु त त्यहाँ भएको बेलाकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु यस्तै इन्फर्मेटिभ भिडियोहरू पाउनुको लागि आउनुहोस् अब हामी भिडियो स्टार्ट गर्दैछौ अब म आफ्नो मोबाइल स्क्रिनमा आइसकेछु र आइसकेपछि के गर्छु फर्स्टमा अब आफ्नो मलाई ओपन गर्छु र गुगललाई ओपन गरिसकेपछि त्यसमा स्कलरसिप पी युइडियुएनपी लेखेर सर्च गर्छु होइन र यो लेखेर सर्च गर्छु र गरिसकेपछि होइन यहाँ फर्स्टमा आएको वेबसाइट यो वेबसाइटलाई ओपन गर्नुहोला ल र वेबसाइट को लिंक है डिस्क्रिप्सन बक्स में भी हाल दीजिए तैयार तैं क्लिक्भ डिस्क्रिप्सन बक्स में भारत लिंक में बने एकचोटी ये फर्म में खुल् तब को मोबाइल अभी म यूट्यूब में राम के बनेस यहाँ आपको मोबाइल डेस्कटप फॉर्म में ओपन कर दी अनि अब डेस्कटप फर्ममा ओपन भइसकेको छ मेरो फोन होइन अनि त्यसपछि के गर्नु होला तपाईँले डेस्कटप फर्ममा गरे नि अथवा जुनसुकै फर्ममा गरे नि कुनै फरक पर्दैन यस्तै ओपन हुन्छ त्यसपछि के गर्नु होला यहाँ एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ त्यो एकाउन्टको अप्सनमा के गर्नु होला क्लिक गर्नु होला र क्लिक गरिसकेपछि होइन यहाँ दुइटा अप्सन आउँछ एउटा लगइन र एउटा रजिस्टरको तपाईँ यदि पहिला पनि फर्म भर्नुभएको थियो भने के गर्नु होला लगइन गर्नु होला यदि पहिला भर्नुभएको थिएन भने के गर्नु होला रजिस्टर गर्नु होला नयाँको लागि के गर्नु होला रजिस्टर गर्नु होला भने सर्वप्रथम म रजिस्टर गरेर आउँछु ल अनि रजिस्टरमा क्लिक गर्नु होला रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ आफ्नो के गर्नु होला नाम दिनु होला कुनै एउटा ल र त्यो नाम दिइसकेपछि होइन एउटा यहाँ इमेल एड्रेस त आफ्नो के गर्नु होला इमेल दिनु होला यहाँ आफ्नो नाम लेख्नु होला म जे पाएँ त्यहीँ लेखेछु तर तपाईँहरूले आफ्नो नाम लेख्नु होला राम्ररी होइन त्यसपछि यहाँ तपाईँले आफ्नो इमेल एड्रेस दिनु होला र यहाँ पासपोर्ट दिनु होला माथि र त्यहीँ पासपोर्ट तलनिर दे पनि दिनु होला र त्यो लेखिसकेपछि के गर्नु होला यहाँ जुन रजिस्टर लेखेको छ नि यो रजिस्टरमा के गर्नु होला क्लिक गर्नु होला अनि रेजिस्टरमा क्लिक गरिसकेपछि होइन यो एक्सनमा ओपन हुन्छ ल म आफ्नो पासवर्डलाई पहिला म सेभ गरिसकेछु अनि अब यति गरिसकेपछि होइन तपाईँ रजिस्टर गरिसकेपछि के गर्नु होला एकचोटि ब्याक आउनु होला फेरि ब्याक आउनु होला ल ब्याकमा आइसकेपछि के गर्नु होला यहाँ फेरि यो एकाउन्टमा क्लिक यो एकाउन्टमा फेरि क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँ दुइटा अप्सन फेरि आउँछ एउटा लगइनको र एउटा के को अरे एउटा रजिस्टरको होइन त फेरि हामी अब पहिला रजिस्टर हामी गरिसकेछौँ अब के गर्छौँ लगइनमा क्लिक गर्छौँ अनि लगइनमा क्लिक गरिसकेपछि होइन जुन मेल तपाईँले त्यहाँ दिनुभएको थियो त्यो इमेल एड्रेस फेरि जुन पासवर्ड दिनुभएको थियो त्यही पासवर्ड दिएर आइसकेपछि के गर्नु होला यहाँ साइन इनमा फेरि क्लिक गर्नु होला र यो साइन इनमा क्लिक गरिसकेपछि होइन यति फर्ममा तपाईँको आउँछ तपाईँको यहाँ नाम आउँछ र एउटा चार अङ्कको कुनै कोडहरू आउँछ पाँच अङ्कको होइन अनि त्यो आइसकेपछि के गर्नु होला यहाँ यहाँ दिनुपर्छ ध्यान पहिला यो थ्री लाइनमा ध्यान दिनु होला र त्यो थ्री लाइन आइसकेपछि होइन यहाँ यसमा क्लिक गर्नु होला त्यो थ्री लाइनमा र तलन रिया स्क्रोल गर्नु होला त्यसपछि यहाँ प्रोफाइल सेटिङ हुन्छ होइन यहाँ प्रोफाइल सेटिङमा के गर्नुपर्ने हुन्छ क्लिक गर्नु होला र त्यो प्रोफाइल सेटिङमा क्लिक गरिसकेपछि होइन तपाईँको यस्तो फर्ममा ओपन हुन्छ र यहाँ ओपन भइसकेपछि तपाईँले यहाँ तपाईँको आफ्नो बेसिक इन्फर्मेसन तपाईँको युजर आइडी हुन्छ र त्यस त्योभन्दा पहिला तपाईँले आफ्नो फोटो जुन यहाँ अपलोड गर्दै हुन्छ नि एडमिट कार्डमा त्यो के गर्नु होला दुई एमबी भन्दा कमको राख्नु होला स्क्यान गरेपछि यदि दुई एमबी भन्दा बढीको छ भने त्यसलाई गुगलबाट कम्प्रेस गरिलिनु होला र त्यो गरिसकेपछि होइन के, के गर्नु होला यहाँ चुज फाइलमा क्लिक गरेर यहाँबाट तपाईँले आफ्नो पहिला फोटो सिलेक्ट गर्नु होला त्यो फोटो सिलेक्ट गरिसकेपछि यहाँ तपाईँले आफ्नो फर्स्ट नेम दिनु होला र फर्स्ट नेम दिइसकेपछि यहाँ आफ्नो मिडल नेम दिनु होला त्यसपछि यहाँ लास्ट नेम दिनु होला र यति गरिसकेपछि होइन तलनि यहाँ यो रोमेन टाइप इन रोमन छ नि यसमा के गर्नुहुन्छ तपाईँ यदि यसमा यहाँ इङ्ग्लिसमा टाइप गर्नुभयो भने यहाँ तपाईँको नाम नेपालीमा हो अनि जससँग नेपाली किबोर्स आउँदिनँ जसको मोबाइल होइन उहाँहरूले चाहिँ यहाँ यहाँ इङ्ग्लिसमा टाइप गरेर अनि यहाँ नेपालीमा उसै यहाँबाट कपी गरेर यसमा आफ्नो नाम दिन सक्नुहुन्छ यहाँ फर्स्टमा आफ्नो फर्स्ट नेम दिइदिनु होला नेपालीमा र त्यो फर्स्ट नेम दिइसकेपछि यहाँ बिचको नाम दिनु होला छ भने दिनु होला छैन भने कुनै कुरा बनायो त्यसपछि यहाँ थर दिनु होला र यो नेपालीमा दिनु होला दिइसकेपछि होइन यहाँबाट तपाईँले आफ्नो जेन्डर चुज होला जेन्डर चुज गरि यहाँ डेट अफ बर्थ आफ्नो चुज गर्नु होला र त्यो डेट अफ बर्थ चुज गरिसकेपछि यहाँ बि तपाईँ विक्रम समर्टमा चुज गर्नुभयो भने एडीमा आफै आउँछ र त्यो चुज गरिसकेपछि तपाईँले यहाँ आफ्नो सिटिजनसिप नम्बर भन्नाले नगरिता नम्बर दिनु होला र त्यसपछि तपाईँले आफ्नो इस्यु डेट होइन नगरिता जारी भएको डेट दिनु दे होला र त्यो नगरिता जारी मिति दिइसकेपछि होइन तपाईँको इस्यु डिस्ट्रिक्ट होइन कुन जिल्लाबाट त तपाईँको नगरिता बनाएको छ त्यो दिनु होला त्यहाँ त्यो जिल्लाको नाम दिनु होला र त्यो सबै कुराहरू फिलअप गरिसकेपछि होइन के गर्नु होला यहाँ तल नि स्क्रोल रोल गर्नु होला र त्यो सबै फिलअप गरिसकेपछि होइन तपाईँले आफ्नो यहाँ नगरिताको होइन सिटिजनसिप फ्रन्ट र सिटिजनसिप ब्याक दुइटैको यहाँ फोटो दिनुपर्ने हुन्छ सुचफाइलमा क्लिक गर्नु होला र यहाँबाट तपाईँले आफ्नो को फ्रन्ट र यहाँनिर फेरि सुचफाइलमा गरेर यहाँबाट आफ्नो नगरिताको ब्याक साइडको दुइटै अपलोड गर्नुहोला र त्यो दुइटै अपलोड गरिसकेपछि होइन तपाईँले भर्खरै जुन पासवर्ड राख्नुभयो त्यो तपाईँ इमेलको त्यो पासवर्ड यहाँ फेरि दिनुहोला जुन पासवर्ड तपाईँले आफ्नो राख्नुभयो थियो त्यो पासवर्ड राखिसकेपछि होइन एकचोटि तपाईँ आफ्नो इन्फर्मेसन हेर्नु होला ठिक छ किन है भनेर फोटोहरू सबै अपलोड गरिसकेको छु फर्स्ट नेम लास्ट नेम सबै भइसकेको छ त्यसपछि आफ्नो डेट अफ बर्थ जेन्डर अनि सिटिजनसिप नम्बर सिस शिट, सिटिजनसिप इस्यु डेट सिटि इस्यु डिस्ट्रिक्ट अनि त्यसपछि तपाईँको नगरिताको फ्रन्ट साइड नगरिताको ब्याक साइड अनि पासपोर्ट लिएर के गर्नु होला सेभ भएको यहाँ अप्सन छ नि त्यसमा के गर्नु होला क्लिक गर्नु होला अनि यो सेभ भएको अप्सनमा क्लिक गरिसकेपछि होइन एक्सेन्डमा से यो सेभ हुन्छ है अनि हामी हेर्न सक्नुहुन्छ होइन बासिक इन्फर्मेसन सेभ आएको छ अनि त्यसपछि ओकेमा क्लिक गर्नु होला र ब्याक आउनु होला र ब्यागमा आइसकेपछि होइन यहाँ यो फर्स्टको सबै हाम्रो सेभ भइसकेको छ भने हामी तलनिर के गर्छौँ स्क्रोल गर्दै जान्छौँ र स्क्रोल गर्दै गइसकेपछि त्यसपछि के भन्नुपर्ने हुन्छ हामीलाई त्यसपछि पालो आउँछ कन्ट्याक्ट इन्फर्मेसनको होइन कन्ट्याक्ट इन्फर्मेसनमा आइसकेपछि के, के गर्नु होला यहाँ तपाईँले आफ्नो इमेल एड्रेस जुन दिनुभएको थियो त्यो अलरेडी छ ल्यान्डलाइन नम्बर छ भने लेख्नु होला छैन भने यहाँ एकैचोटि मोबाइल नम्बर आफ्नो लेख्नु होला जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर दिनु होला अनि यहाँ आफ्नो मोबाइल नम्बर दिनु होला र त्यो मोबाइल नम्बर दिइसकेपछि होइन यहाँ तपाईँको पर्मानेन्ट एड्रेसको कुरो आउँछ होइन पर्मानेन्ट एड्रेस दिने बेलामा होइन यहाँबाट तपाईँले आफ्नो पोभियन चुज गर्नुपर्ने हुन्छ कुन पोभियन् छ त्यसपछि यहाँ तपाईँले आफ्नो डिस्ट्रिक्ट चुज गर्नु होला होइन कुन डिस्ट्रिक्टमा तपाईँको घर छ होइन त्यसपछि तपाईँको यहाँ टाइप होइन मेट्रोपोलिटन त्यो सब मेट्रोपोलिटन म्युनिसिपालिटी रुरल म्युनिसिपालिटी के छ तपाईँको होइन त्यसपछि त्यो चुज गर्नु होला र त्यो चुज गरिसकेपछि होइन त्यसको नाम के छ त्यो नाम लेख्नु होला होइन त्यसको अनि त्यो नाम लेखिसकेपछि त्यो कति नम्बर वार्डमा होइन तपाईँको कति नम्बर वार्डमा घर छ त्यो लेख्नु होला त्यसपछि यहाँ टोलको नाम कुन टोल छ त्यो टोलको नाम दिनु होला र त्यो टोलको नाम दिइसकेपछि होइन त्यहाँ तपाईँले आफ्नो टेम्पोरेरी एड्रेस दिनुपर्ने हुन्छ त्यो टेम्पोरेरी एड्रेस दिने बेलामा यहाँबाट तपाईँले आफ्नो प्रोभिजन चुज गर्नु होला यदि सेम ठाउँमा होइन पर्मानेन्ट एड्रेसमै बस्दै हुनुहुन्छ भने त्यहीँ चुज गर्नु होला यदि अदर छ छ भने होइन टेम्पोरेरी एड्रेस अर्को छ भने त्यो चुज गर्नु होला त्यसपछि तपाईँले यहाँबाट आफ्नो जिल्ला चुज गर्नु होला फेरि र जिल्ला त्यो जिल्ला चुज गरिसकेपछि त्यो के हो त्यो चुज गर्नु होला म्युनिसिपालिटी हो रुलर हो के हो त्यो चुज गर्नु होला र त्यसको नाम दिनु होला होइन फेरि त्यसको नाम दिनु होला र त्यो कति नम्बर वार्डमा पर्छ त्यो लेख्नु होला फेरि र त्यो वार्ड नम्बर लेखिसकेपछि होइन त्यो टोलको नाम के हो त्यो टोल तपाईँ बसिरहनु भएको टोलको नाम के हो त्यो टोलको नाम दिनु होला र त्यो टोलको नाम पहिला त्यो टोलको नाम दिनु होला र त्यो टोलको नाम दिइसकेपछि होइन जुन पासवर्ड तपाईँ भर्खरै भएको थियो त्यो पासवर्ड फेरि यहाँ राख्नु होला र त्यो पासवर्ड लेखिसकेपछि होइन के गर्नु होला त्यो पासवर्ड लेखिसकेपछि यहाँ सेभ भएको अप्सनमा फेरि के गर्नु होला क्लिक गर्नु होला अनि यो सेभ भइसकेको से छ होइन यहाँ हेर्न सक्नुहुन्छ कन्ट्याक्ट इन्फर्मेसन सेभ सक्सेसफुल भइसकेको से छ अनि त्यसपछि फेरि ब्याक आउनु होला यहाँ सेम प्रोफाइलमै आउनुहुन्छ त्यसपछि फेरि तलनिर स्क्रोल गर्दै जानु होला र तलनिर स्क्रोल गर्दै जाँदाखेरि होइन फेरि के आउँछ त्यसपछि आउँछ गार्जियन इन्फर्मेसन गार्जियन इन्फर्मेसनमा के गर्नुपर्ने हुन्छ तपाईँले यहाँ फादर्सको नाम दिनुपर्ने हुन्छ होइन तपाईँ आफ्नो बुवाको नाम दिनु होला त्यस ग्रान्ड फादर नेम छ होइन तपाईँ आफ्नो ग्रान्ड फादरको नाम दिनु होला त्यसपछि के गर्नु होला यहाँ फादर्स नेम दिनु होला दिनुहोला त्यो फादर्स नेम दिइसकेपछि होइन यहाँ मदर्स नेम दिनु दिनुहोला तपाईँको मम्मीको नाम के छ त्यसपछि यहाँ लोकल गार्जियन्स नेम एम दिनु होला त्यसपछि यहाँ एड्रेस कुन ठाउँमा भरिदिनुहुन्छ त्यो ठाउँको नाम त्यसपछि मोबाइल नम्बर त्यसपछि उहाँको मोबाइल नम्बर दिनु होला यहाँ लोकल गार्जियन्स नेम लेख्नु होला होइन अनि त्यसपछि यहाँ उहाँको मोबाइल नम्बर दिनु होला अभी मोबाइल नंबर दी सके तैयले फिर जो पासवर्ड पासवर्ड वर्करवर्ड दुन पसवर्ड राख पासवर्ड यहाँ टाइप करूँगा रो पासवर्ड टाइप कर सकें पे के फिर यहाँ सेप्सन में क्लिक करूला अनि यो सेभ भएको अप्सनमा क्लिक गरिसकेपछि होइन यहाँ गार्जियन इन्फर्मेसन सेभ भइसक्यो से सक्सेसफुल होइन त्यसपछि फेरि प्रोफाइलमा आउनुहुन्छ र प्रोफाइलमा आइसकेपछि के गर्नु होला यहाँबाट तलनिया स्क्रोल गर्नु होला र स्क्रोल गरिसके स्क्रोल गर्दा गर्दै होइन गार्जियन इन्फर्मेसन भइसकेको छ यसको तल तलनिया के छ अब एक् एकाडेमिक इन्फर्मेसन रहेछ होइन एकाडेमिक इन्फर्मेसनमा के गर्नु होला यहाँ तल तलनिर जानुलाई यहाँबाट लेभलबाट तपाईँ सेलेक्ट गर्नु होला एसएलसी दिनुभएको थियो कि एसी त्यो दिइसकेपछि होइन यहाँबाट तपाईँले आफ्नो सेक्टर चुज होला पब्लिक थियो हो कि अदर थियो तपाईँ एकदेखि छदेखि दससम्म होइन प गभर्मेन्ट स्कुलबाट पढ्नुभएको थियो कि अदरबाट त्यो हो चुज होला र त्यो हो चुज गरिसकेपछि होइन यहाँ तपाईँ आफ्नो स्कुलको नाम दिनु होला कुन स्कुलबाट भएको थियो र त्यो स्कुलको एड्रेस त्यो स्कुल कुन ठाउँमा छ होइन त्यो त्यो स्कुलको एड्रेस दिनु होला र त्यो स्कुलको ड्रेज दिइसकेपछि होइन तपाईँले यहाँ पास आउट इयर कुन सालमा पास आउट भए गर्नुभएको थियो होइन यसरी त्यो पास आउट इयर चुज गर्नु होला र त्यसपछि तपाईँलाई यहाँ फुल मार्क्स होइन फुल मार्क्स कतिको हुन्छ त आर्ट्स सयको हुन्थ्यो अनि त्यसपछि अप्टेन मार्क्स तपाईँले त्यसमा कति मार्क्स अपटेन गर्नुभएको थियो त्यो लेख्नु गए थियो पर्छ होइन अनि त्यसपछि यहाँ पर्सेन्टेज तपाईँले कति पर्सेन्ट अप्टेन्ड गर्नुभएको थियो त्यो पर्सेन्टेज दिनुहोला अनि यहाँ कति पर्सेन्ट अपटेन्ट गर्नुभयो त्यो पर्से यति सेभेन्टी टू यदि लेख्दै हुन्छ भने होइन सेभेन्टी टू मात्रै लेख्नै ले पुग्छ त्यहाँ पर्सेन्टेज लेख्नु पर्दैन अनि त्यसपछि तपाईँले यहाँ आफ्नो एसएलसीको क्यारेक्टर सर्टिफिकेट यहाँ सर्टिफिकेट दिनुपर्छ अनि त्यसपछि यहाँ तल तपाईँ आफ्नो मार्कसिट अपलोड गर्नु होला र मार्कसिट पहिला म यो सबै अपलोड गर्दै जान्छु ल चुज फाइलमा क्लिक गर्नु होला र यहाँबाट तपाईँले आफ्नो सर्टिफिकेटहरू अपलोड गर्नु होला ल अनि यहाँबाट मार्कसिट अनि यो सबै अपलोड गरिसकेपछि होइन यहाँले रिकमेन्डेसन लेटर तपाईँले यदि त्यहाँ माथि एकदेखि दस दसदेखि छसम्म यदि सरकारी स्कुलबाट चुज गर्नुभएको छ यहाँ माथि म हेराउँछु है यहाँ यदि तपाईँले पब्लिक स्कुल चुज गर्नुभएछ भने त्यसको लागि त्यहाँ रिकमेन्डेसन लेटर चाहिन्छ त्यो लेटरको यदि सेम्पल हेर्न चाहनुहुन्छ भने चा यहाँ क्लिक हेयरमा गरेर पनि हेर्न सक्नुहुन्छ अनि चा, त्यो यहाँ चुज फाइलमा क्लिक गरेर त्यो रिकमेन्डेसनले त के गर्नु होला यहाँबाट सिलेक्ट गर्नु होला त्यो सिलेक्ट गरिसकेपछि यहाँ के गर्नु होला तपाईँले जुन पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड फेरि दिनु होला र त्यो पासपोर्ट दिइसकेपछि होइन के गर्नु होला यहाँ सेभ भएको अप्सनमा के गर्नु होला फेरि क्लिक गर्नु होला अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ होइन एसएलसी पनि सक्सेसफुल भइसक्यो र त्यो सक्सेसफुल भइसकेपछि हामी फेरि तरनिर स्क्रोल गर्दै जान्छु त्यो एसएलसी होला अब त्यो सक्सेसफुल भइसक्यो होइन त्यो सक्सेसफुल भइसकेपछि फेरि तर निर हामी स्क्रोल गर्दै जान्छौँ र स्क्रोल गर्दै जाँदाखेरि होइन फेरि तर निर स्क्रोल गर्दै जान्छु होइन यो एकाडेमिक इन्फर्मेसन छ नि यो भेरिफाई हुनको लागि केही समय लिन्छ होइन र यदि केही समय लिइरहेछ भने त्यहाँ हतार नगर्नु होला ल अब यो पनि हाम्रो सक्सेसफुल अपलोड भइसकेको छ अनि त्यसपछि अब फेरि तलनिर अझै स्क्रोल गर्दै जान्छु र स्क्रोल गर्दै जाँदाखेरि होइन अब यहाँबाट आउँछ कोटाको लागि होइन तपाईँ कुनै कोटा फर्म भर्दै हुनुहुन्छ भने यो जुन ओपन कोटा छ यो सबैको लागि हुन्छ होइन अब त्यसपछि पनि कुनै कोटा तपाईँको थप गर्नु पऱ्यो लेट मान तपाईँको लोकल कोटा छ अथवा डिसेबल्ड कोटा छ त्यस्तै म्याट्रिक कोटा छ त्यस्तै कन्फिग्रिग्रिमिज कोटा छ त्यस्तै रिमोट कोटा छ त्यस्तै सेड्युल कोटा छ त्यस्तै यहाँ इथनिक कोटा छ त्यति मधेसी कोटा छ यदि तपाईँ लेट मानौँ म मधेसी कोटाको लागि गरिदिइरहेको छु होइन यहाँ चुज फाइलमा गर्नु होला र त्यसपछि तपाईँले मधेसी प्रमाणित गराएको यहाँ अपलोड गरेको हेर्न सक्नुहुन्छ त्यति तपाईँ अरू कुनै कोटाको लागि हुन्छ भने चुज फाइलमा गर्नु होला र यहाँबाट चुज गरेर त्यहाँ त्यो फाइल के गर्न सक्नुहुन्छ अपलोड गर्न सक्नुहुन्छ र त्यो प्रमाणित गराएको प्रमाणपत्र यहाँ अपलोड गर्न सक्नुहुन्छ र त्यो अपलोड गरिसकेपछि के गर्नु होला फेरि यहाँ पासवर्ड दिनु होला जुन पासवर्ड तपाईँले यसको लागि राख्नु भएको थियो त्यो पासवर्ड दिनु होला र त्यो पासवर्ड दिइसकेपछि होइन यहाँ सेभ भएको अप्सनमा के गर्नु होला क्लिक गर्नु होला र यो सेभ भएको अप्सनमा क्लिक गर्नु होला यो एकछिनमा हुन्छ है ल अब आ यहाँ आइ हेर्न सक्नुहुन्छ होइन कोटा इन्फर्मेसन सेभ भइसके पछ त्यसपछि फेरि यहाँ हाम्रो आफ्नो प्रोफाइलमा रिटर्न हुनु सक्नुहुन्छ होइन त्यहाँ रिटर्न भइसकेपछि फेरि तलले स्क्रोल गर्दै जानु होला होइन र स्क्रोल गर्दै जाँदाखेरि होइन यो सबै भइसकेको छ हाम्रो क्वाटा कोटा इन्फर्मेसन पनि भइसकेको छ हाम्रो अनि त्यसपछि अब तलले अझै स्क्रोल गर्नु होला र स्क्रोल गर्दा गर्दै यसमा हामी मधेसीमा मात्रै गरेको थियौँ होइन मधेसीको अपलोड गरेको थियो त्यो मधेसीको यहाँ आइसकेको छ होइन त्यस्तै तपाईँले जुन को गर्नुहुन्छ होइन जुन कोटामा त्यो पनि आइसकेको हुन्छ त्यहाँ अब त्यसपछि आउँछ होइन त्यसपछि आउँछ इन्टरमिडिएट एजुकेसन इन्फर्मेसनको लागि यहाँबाट के गर्नु होला तपाईँले यहाँ बोर्ड चुज गर्नुहोला तपाईँले सिटिबिटीबाट कि एनएबी एनइबीबाट एन कि अदर्सबाट हुनुहुन्छ त्यो चुज गर्नुहोला सिटीबाट सिटिबिटीबाट हुनुहुन्छ भने सिटिबिटी एनइबीबाट हुनुहुन्छ भने एनइबी चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँ पास आउट गरेको इयर होइन कुन वर्षमा तपाईँ पास आउट हुनुभएको थियो त्यो इयर चुज गर्नुहोला र त्यो इयर चुज गरिसकेपछि होइन यहाँ कलेजको नाम कुन कलेजबाट तपाईँ आउट हुनुभएको त्यो कलेज र त्यो कलेजको त्यसपछि यहाँ एड्रेस दिनुहोला र त्यो कलेजको एड्रेस दिइसकेपछि होइन यहाँ तलनि रिजल्ट स्टेटस छैन रि तपाईँको रिजल्ट यदि पब्लिस भइसकेछ भने पास लेख्नु होला पास लेखिसकेपछि हेर्नुहोस् यहाँ ल पास हेर्निसकेपछि तपाईँको ट्रान्सक्रिप्ट त्यसपछि क्यारेक्टर सर्टिफिकेट अनि क्यारेक्टर सर्टिफिकेट त्यो अपलोड गर्नुपर्ने हुन्छ यदि तपाईँ यहाँ पेन्टिङमा ले गर्नुहुन्छ होइन तपाईँको यदि अहिलेसम्म आएको छैन भने के गर्नु होला यहाँ प्रिभियस इयर सेमेस्टर मार्कशीट छ भने दिनु होला नत्र यहाँ करेन्ट इयर एडमिट कार्ड तपाईँले जुन प्लस टूको इक्जाम दिनको लागि एडमिट कार्ड थियो त्यो एडमिट कार्ड यहाँ अपलोड गर्न सक्नुहुन्छ यदि पेन्डिङ छ भने यदि पास आउट हुनुभएछ भने पास डेल गर्नुहोला र यहाँ यहाँ चुज फाइल गरेर यहाँ तपाईँले आफ्नो क्यारेक्टर दिनुहोला यदि पास भएको छैन भने तपाईँले आफ्नो प्लस टूको होइन इक्जाम दिने बेलामा जुन एडमिट कार्ड थियो त्यो एडमिट कार्ड मात्रै अपलोड गरेर गर्न सक्नुहुन्छ अनि त्यो गरिसकेपछि होइन यहाँ रिजल्ट टाइपको रिजल्टमा दिनु होला तपाईँले ग्रेड कि पर्सेन्टेज केमा दिन चाहनुहुन्छ त्यसपछि पर्सेन्टेजमा क्लिक गर्छु होइन फुल मार्क्स कतिको थियो त त्यो दिनु होला होइन तपाईँको फुल मार्क्स कति छ कतिको थियो त्यो दिनु होला त्यसपछि तपाईँले त्यसमा होइन कति अप्टेन गर्नुभयो त्यो दिनु होला र कति पर्सेन्ट त्यो पर्सेन्ट पनि त्यस्तै सेम एसएलसी जस्तै एसएलसीमा जति गर्दै एसएलसीवालामा जस्तै भर्नुभएको थियो यो फुल मार्क र टेन मार्क पर्सेन्टेज त्यस्तै दिनु होला र त्यसपछि होइन तपाईँ यदि कुनै एडिसनल कुनै डकुमेन्ट अपलोड गर्नु पऱ्यो जस्तै कसैले सप्लिमेन्ट्री दिएर पास गरेको हुन्छ भने दुइटाको ग्रेड सिट आउँछ कसै कसैको भने उनीहरूले यसमा सुज फाइलमा क्लिक गरेर होइन अपलोड गर्न सक्नुहुन्छ र त्यो गरिसकेपछि होइन यदि सिटिबिटीबाट हुनुहुन्छ भने के हुन्छ यहाँ काउन्सिल लेटर तपाईँले यहाँ सिटिबिटी काउन्सिल लेटर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ अनि यो गरिसकेपछि होइन है अनि यो गरिसकेपछि तल स्क्रोल गर्नु होला र यो सबै गरिसकेपछि यहाँ तपाईँले बो अदर्स बोर्डबाट यदि हुनुहुन्छ होइन एनइबी अथवा एनसएसबीबाट होइन भने त्यो के गर्नुपर्छ तपाईँले यहाँ बोर्डको नाम दिनुपर्छ कि कुन बोर्ड हो र यो बोर्डको तपाईँले यहाँ बोर्डको नाम दिनुपर्छ यदि त्योबाट एनएबी अथवा एनसएचबी अथवा सिटिबिटी ब्याग छ भने अनि त्यसपछि तपाईँ यदि सिटीबाट भिटीबाट हुनुहुन्छ भने यहाँ इको भ्यालेन्ट होइन तपाईँको सिटिबिटीको इको भाइलेन्ट गराएको यहाँबाट तपाईँले त्यो पनि दिन सक्नुहुन्छ र त्यो दिइसकेपछि होइन तपाईँले के गर्नु होला फेरि यहाँ त्यो दिनु पर्दैन जसले एनइबीबाट छ त्यो सबै दि यो दिनु पर्दैन सिटिबिटीको लागि मात्रै दिनुपर्छ ल त्यसपछि यहाँ तपाईँले फेरि जुन पासवर्ड राख्नु भएको थियो त्यो पासवर्ड यहाँ दिनुहोला र त्यो पासवर्ड दिइसकेपछि फेरि यहाँ के छ सेभको अप्सन छ यो सेभमा के गर्नु होला क्लिक गर्नु होला अनि यो सेभमा क्लिक गरिसकेपछि एकछिनमा यो सेभ हुन्छ अनि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ के छ इन्टरमिडिएट इन्फर्मेसन सेभ भइसकेको छ अब यसपछि के गर्नु होला तपाईँ एकचोटि आफ्नो प्रोफाइल हेरिनु होला राम्रो छ कि नै तपाईँको प्रोफाइलमा सबै कुराहरू ठिक छ कि नै अब यो प्रोफाइलमा सबै नामहरू के के तपाईँ भर्नुभयो भर्खरै होइन त्यो सबै प्रोफाइलहरू ठिक छ कि नै एकचोटि चेक गरि लिनु होला अनि त्यो सबै म एकचोटि हेराइदिइरहेको छु होइन के के अपलोड गर्नुभयो थियो त्यो सबै आइसकेको छ यहाँ होइन जे जुन जुन कोटाहरूमा जे जेमा फर्म भर्नुभएको थियो त्यो सबै आइसकेको छ अनि त्यो आइसकेपछि सबै होइन यहाँ तल र जी स्क्रोल गरेर हेर्न सक्नुहुन्छ अब यो यसको तरङले हामीले केही भर्नु पर्दैन यो मास्टर लेभलको लागि छ होइन अनि यसपछि तर माथिनिर जानु होला म आफ्नो मोबाइल एकचोटि रोटेट गरेर सबै राम राम्ररी हेर आइदिन्छु ल अनि यहाँ यह भरेको सबै डकुमेन्टहरू खासमा यस्तो फर्ममा तपाईँ हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा होइन अनि यति भरिसकेपछि होइन प्लस टू लेभलसम्म हामीले मात्रै भर्नुपर्ने हुन्छ अनि त्यसपछि फेरि म आफ्नो अब डेस्कटप फर्ममै जान्छु ल अनि आइसकेपछि फेरि यहाँ के गर्नु होला अब यो जुन थ्री डट छ नि यो थ्री डटमा क्लिक गर्नु होला अनि यो थ्री डटमा फेरि के गर्नु होला क्लिक गर्नु होला थ्री डटमा क्लिक गरिसकेपछि होइन यहाँ ड्यासबोर्डको अप्सन हेर्न सक्नुहुन्छ यो ड्यासबोर्डमा हामी के गर्छु फेरि आउँछु ड्यासबोर्डमा क्लिक गर्छौँ ल ड्यासबोर्डमा क्लिक गरिसकेपछि होइन हामी के गर्छौँ अब यहाँबाट तपाईँ जेको लागि जुन स्कलरसिपको लागि एप्लाई गरिदिनुहुन्छ होइन जस्तै ह्युमेनिटिजको लागि कि म्यानेजमेन्टको लागि कि फ्याकल्टी अफ साइन्समा खको लागि फ्याकल्टी अफ साइन्समा क को लागि के को लागि अप्लाई गरिदिनुहुन्छ त्यसबाट त्यसमा अप्लाई त्यसको अप्लाईमा क्लिक गर्नु होला अनि त्यसको अप्लाईमा क्लिक गरिसकेपछि होइन यस्तै फर्ममा तपाईँको ओपन हुन्छ होला अनि यो यो ओपन भइसकेपछि यहाँ तपाईँले ए तपाईँको अप्लाई एप्लिकेसन छ होइन यस्तो फर्ममा ओपन हुन्छ र यहाँ पोखरा युनिभर्सिटी आफै सुझाउँछ यहाँ फ्याकल्टी साइन्स त्यो आफैले सुझाउँछ इयर दुई हजार उनासीको लागि फ्याकल्टी अफ साइन्स टेक्नोलोजी त्यसपछि अनि यहाँ तपाईँको कति रहेको छ एप्लिकेसन फी कति रहेको छ त्यो यहाँ आउँछ होइन यहाँ युनिभर्सिटी आफैले आउँछ स्कलरसिप टाइटल पनि आउँछ होइन इयर पनि आउँछ फ्याकल्टी पनि आउँछ अनि यो एप्लिकेसन फी आफैले आउँछ त्यो तपाईँलाई केही लेख्नु पर्दैन अनि त्यसपछि तपाईँले यहाँबाट होइन यहाँ पहिला आफ्नो हेर्नु होला होइन तपाईँ कुन कोटामा भर्दै हुन्थ्यो यहाँ मधेसीमा त मैले त्यहाँ अपलोड गरेको थिएँ त्यही भएर यहाँ मधेसिया छ यदि तपाईँ ओपनमा मात्र यहाँ मधेसी केही पनि गर्नुहुन्न भने के आउँछ ओपन मात्रै आउँछ अनि यो सबै भइसकेपछि तलरिया फेरि स्क्रोल गर्दै जानु जानुहोला स्क्रोल गरिसकेपछि होइन यहाँ यो योग्यता यता हेर होइन यहाँ यो योग्यता यता यो हेरि कुन कोर्सको लागि कति तपाईँले अपटेन गरेको हुनुपर्छ प्लस टूमा त्यो हेराउँछ र त्यो हेरिसकेपछि फेरि तल रिया स्क्रोल गर्नु होला र तल रिया स्क्रोल गर्दै जानु होला र त्यो गरिसकेपछि होइन तपाईँले यहाँ इक्जाम सेन्टर छ इक्जाम सेन्टर त्यो पियु एकाडेमी बिल्डिङमा चुज गर्नु होला त्यो चुज गरिसकेपछि होइन तपाईँको अब पेमेन्टको कुरो आउँछ होइन कसरी पेमेन्ट गर्ने त त्यो पेमेन्ट गर्नको लागि दुइटा अप्सन रहेको छ यसको लागि एउटा फोन फोनपेबाट र अर्को ब्याङ्कबाट तपाईँ केबाट गर्न चाहनुहुन्छ अब ब्याङ्कबाट गर्न चाहनुहुन्छ भने पहिला फोन फोनपेबाटै हेराउँछु है ल फोन पेबाट गर्न चाहनुहुन्छ भने फोन पे सिलेक्ट गर्नु होला यहाँ ट्रान्जेक्सन आइडी दिनु होला र त्यो ट्रान्जेक्सन आइडी दिइसकेपछि होइन तपाईँले यहाँ फोन फोनपेबाट होइन गर्नुभयो भने त्यसको के हुन्छ स्क्रिन गरेको यहाँ दिनुपर्छ र यहाँ डिपोजिट डि डिपोजिट बाईमा उसको नाम दिनु होला जस तपाईँ आफ्नो नाम दिनु होला डिपोजिट गरेको र यहाँ डेट दिनु होला कहिले डिपोजिट गर्नुभयो यदि ब्याङ्कबाट गर्दै हुनुहुन्छ त्यही भने के गर्नु होला यहाँबाट ब्याङ्क सिलेक्ट गर्नु होला ब्याङ्क सेलेक्ट गरिसकेपछि यहाँबाट ब्याङ्कको नाम दिनु होला कामना ब्या कुनै एउटा दुईवटा ब्याङ्क छ एउटा डेउटा दिनु होला र त्यो ब्याङ्क दिइसकेपछि होइन यहाँ ट्रान्जेक्सन आइडी दिनु होला र त्यो ट्रान्जेक्सन आइडी दिइसकेपछि होइन ब्याङ्कको फाउचरलाई यहाँबाट के गर्नु होला सिलेक्ट गरेर ओपन गर्नु होला र त्यो ब्याङ्कको फाउचर सिलेक्ट गरिसकेपछि के गर्नु होला यहाँ डिपोजिट भाइ नाम दिनु होला आफ्नो त्यो नाम दिइसकेपछि डेट दिनु होला कहिले डिपोजिट गर्नुभयो त त्यो डिपोजिट गरेको त्यो डिपोजिट गरेको डेट दिनु होला एकछिन त्यो डिपोजिट गरेको डेट दिनु होला र त्यो डिपोजिट गरेको डेट दिइसकेपछि आई एग्री टु द टर्म्समा क्लिक गर्नु होला र एकचोटि हेरि लिनु होला होइन केही मिस्टेक छ कि नाइ अनि त्यो सबै कुरा राम्ररी हेरिसकेपछि होइन एकचोटि म पनि हेरिदिइरहेछु माथिबाट होइन हेराइदिइरहेछु र यसरी तपाईँले सबै गरेको कुराहरू यदि ठिक छ भने होइन यहाँ तलनिर जा स्क्रोल गर्दै जानु होला र यहाँ के छ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ र यहाँ के गर्नु होला अप्लाईमा क्लिक गर्नु होला एकछिनमा यो हुन्छ है अनि यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेसन अप्लाइड भइसकेको छ शा, अनि त्यसपछि यसमा ओके गर्नु होला अनि यहाँ ओपन गरिसकेपछि अब यसलाई म फेरि हेराइदिएछु त अनि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन जुन फ्याकल्टीको लागि अपलोड गर्नु स्कलरसिप फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजी खको लागि त्यस्तै कोटामा होइन कोटा विल बी एप्लिकेसन एक्सेप्टेड छ त्यस्तै फ्याकल्टी अफ साइन्स टेक्नोलोजी प्रोग्राम विल बी सुज लेटर अहिले चुज भएको छैन कुन प्रोग्रामको लागि मात्र त्यसको लागि छ अनि त्यसपछि यहाँ रजिस्टर के छ रजिस्टर्ड एटर भइसकेको छ र त्यसपछि आजिस्टर्ड एट यति टाइममा भएको थियो होइन स्टेट चाहिँ कस्तो छ अहिले पेन्डिङ जब तपाईँको यो के हुन्छ एक्सेप्ट हुन्छ नि त्यसपछि के आउँछ यहाँ पेन्डिङ पछि पेन्डिङ आउँदैन यहाँबाट के हुन्छ भेरिफाइड गरेर आउँछ अनि त्यसपछि एक्सनबाट नै छ अनि यो सबै गरिसकेपछि तपाईँको के भयो फर्म यसरी तपाईँले आफ्नो सब्मिट गर्न सक्नुहुन्छ र यो सब्मिट भइसकेपछि एकछिन यिन तपाईँको एडमिट कार्ड कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यसको लागि यो थ्री लाइन छ नि त्यसमा के गर्नु होला क्लिक गर्नुहोला पछि तपाईँले आफ्नो प्रोफाइल खोल्नु होला र यो थ्री लाइनमा क्लिक गर्नु होला र त्यसपछि के गर्नु होला यहाँ तल नै यहाँ डाउनलोड एडमिट कार्डको अप्सन आउँछ त्यो डाउनलोड एडमिट कार्डमा क्लिक गर्नु होला र डाउनलोड डाउनलोड एडमिट कार्डमा क्लिक गरिसकेपछि होइन यदि यो सब्मिट भइसकेपछि होइन यो पेन्डिङ छ अहिले यो भेरिफाई भइसकेपछि त्यहाँ के आउँछ तपाईँले तपाईँको एडमिट कार्ड आउँछ र त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ अहिले यो पेन्टिङमा छ त्यही कारणले आएन ल आजको यस भिडियोमा यति राखेको छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो